नमस्कार, म सुजित कुमार झा। म अहिले जनकपुरको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको प्राङ्गणमा छु। जानकी मन्दिरमा आज वैवाहिक उत्सवको प्रमुख आयोजना रहेको छ। 8 दिवसीय व्यापनजी महोत्सव अन्तर्गत पहिलो दिन चाहिँ नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौँ दिन मटकोर र आज चाहिँ मुख्य रूपले सेम्बर र वैवाहिक कार्यक्रम हुनेछ भने भोलि चाहिँ रामकलेवा र त्यसपछि चाहिँ चौथीका कार्यक्रम रहेको छ। एकछिनमै यहाँ अब जयन्ती सहित भगवान जानकीजीको डोला स्वयम्वरको लागि रङ्गभूमि मैदानमा जान्छन् र राम मन्दिरबाट आएको डोलासँग स्वयम्वर जयमाल भएर फेरि सबै नगर परिक्रमा गर्दै जनकपुर पाल्नुहुन्छ र त्यसपछि साँझमा चाहिँ विधि विधान अनुसार वैदिक रीति अनुसार वैवाहिक कार्यक्रम प्रारम्भ हुन्छ। वैवाहिक उत्सवका कारण जनकपुरको टुरिज्मलाई ठिकै बढावा दिने गर्छ। जनकपुरमा प्रत्येक महिना कुनै न कुनै मेला लाग्ने गर्छन्, उत्सव हुने गर्छन् र त्यो उत्सवका कारण चाहिँ जनकपुरको पर्यटनलाई बढावा दिने गर्छन्। जनकपुरका अधिकांश होटलहरू पूर्ण रूपले बुक रहेका छन्, पुरै भरिएका छन् भने बस्ने ठाउँ कुनै ठाउँमा छैनन्, अधिकांश भरिएको छ। नेपाल भारतका मात्र होइन तेस्रो देशबाट पनि निकै सङ्ख्यामा भक्तजनहरू जनकपुरमा यो विवाह पञ्ची उत्सव हेर्न आउने गर्छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।